हजुर नमस्ते, स्वागत छ सम्पूर्ण युट्युब परिवारलाई बी स्ट्रङ विथ मीमा। आज फेरि एउटा नयाँ एक्सर्साइजको प्रोग्राम लिएर हजुरहरू सामु आएको छु। भर्खरै मैले चाहिँ बिगिनर्सको लागि स्टेप बाई स्टेप प्रोग्रामहरू गरेँ, जहाँ 8 भिडियो जति मैले स्टेप कसरी गर्ने, कसरी पहिलो दिन दोस्रो दिन न्युट्रिसन सबै बिगिनियरमा कति आतिनुपर्छ आतिनु पर्दैन कति सेटहरू सबै गरेँ। कोही भिडियो बोरिङ हुँदा पनि तर बेस बोइलो बनाऊँ भनेर चाहिँ मैले भिडियोहरू कसरी हुन्छ सबै इन्फर्मेसन दिउँ जानेको अथवा गर्नुपर्ने कुराहरू जिम्मा भनेर गरेँ। अबको प्रोग्राम चाहिँ मैले उहाँहरूको लागि ल्याउँदैछु जहाँ टाइम छैन अथवा लामो समय जिममा जान सकिँदैन, जिममा जानलाई अब पैसाको कमी छ, न्युट्रिसन धेरैहरू प्रोटिनहरू खान के अरे कन्ज्युम गर्न सकिँदैन, यिनी कुराहरूलाई समेटेर एउटा प्रोग्राम बनाएको छु जहाँ वान पेयर डम्बेलले एक जोडा डम्बेलले आफ्नै रुममा आफ्नै घरमा आफ्नै बिस्तारामा कसरी सकिन्छ त आधा घन्टा आफ्नो शरीरलाई दिन भनेर। समय छैन जिममा जान, हाम्रो 1-2 घन्टा जान आउनु सबै गरेर लाग्छ भने एटलिस्ट आधा घन्टा त हामीले रुममा आफूलाई दिन सकिन्छ। तिनी कुराहरू समेटेर मैले एउटा प्रोग्राम डिजाइन गरेको छु जहाँ 1 डम्बेल मात्रै खर्च कम भयो, जिममा जानु परेन, अथवा त्यो 1 डम्बेल त हामीले चाहिँ किन्न सकिन्छ जहाँ परदेशमा छौँ अथवा स्टुडेन्टहरू छौँ, राम्रो फिजिक्स बनाउन राम्रो हेल्थ बनाउन चाहन्छौँ, कसरी हुन्छ एउटा सानो प्रोग्राम डिजाइन गरेर मैले जसमा 1 डम्बेलले मात्रै राम्रो फिजिक्स अनि चाहिँ राम्रो एक्सर्साइज कसरी गराउन सकिन्छ भनेर चाहिँ प्रोग्राम ल्याएको छु, जसमा मैले डम्बेलले 1 डम्बेलले 3 सेट 4 सेट अथवा जति लाग्छ अथवा बिगिनर हुनुहुन्छ भने त त्यही हिसाबले गर्नु पऱ्यो। मैले यति भन्दैमा त्यति भन्नु गर्नुपर्छ भन्ने छैन, के हुन्छ भने तपाईँलाई कतिमा कस्तो इम्प्याक्ट पर्छ आफै फिल गर्ने कुराहरू हो। मैले सामान्यतः यति गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने हो, फेलियरसम्म गर्नु हो। 3 सेट 12 रेप्सको रेपिटेसनको मैले लिएर आएको छु। यसको मेन उद्देश्य के हो भने जिममा जाने फुर्सद छैन, जहाँ छ डम्बेलै नगर्नुहोस्, बाहिर रनिङ गर्नुहोस्, धेरै कुराहरू छ होइन, धेरै एक्टिभिटिजहरू गर्न मिल्छ, यही नै कि जिममै आउनुपर्छ अथवा डम्बेलै गर्नुपर्छ भन्ने छैन। अब समय छैन भन्ने कुरा गर्ने अथवा उमेरले सेक्छ भन्ने कुरा गर्ने भने उमेरको कुरा गर्दाखेरि एउटा नवराज पाण्डे दाजु हुनुहुन्छ, आदरणीय दाजु, हाम्रो टिकटकदेखि लिएर अर्को सोसियल मिडियाहरूमा पनि धेरै फेमस हुनुहुन्छ। उहाँले आफूले मात्रै गर्नु न अरूलाई पनि सुझाव सल्लाह दिनुदेखेर अलमोस्ट 1/2 सेन्चुरी भइसक्नुभयो, लगभग 48-49 इयर्सको हुनुभयो, तर कसैले पत्याउँदैन होइन, त्यस्तो फिजिकल त्यस्तो राम्रो राख्नु भएको छ, साथमा उहाँको सोच पनि एकदम सकारात्मक छ। त्यस्तै उहाँको उदाहरण दिनुको कारण के हो भने जसले समय छैन भन्छ अथवा पैसा छैन भन्छ अथवा उमेरले छेक्छ भन्छ, तिनी कुराको लागि उमेरले हाम्रो अहिले आफ्नो शरीरलाई हामीले एटलिस्ट आधा घन्टा दिन सकियो भने त कार्डियोभास्कुलर डिजिज अथवा डायबिटिज, ब्लड प्रेसर, अनेकौँ यस्ता सानसाना बिमारीहरूलाई बच्न अथवा भइसकेको भाग कन्ट्रोलमा राख्न सकिन्छ। आज हामीले 20 मिनट दियौँ भने पछिबाट जिन्दगीभर कमाएको पैसा हस्पिटलमा खर्च गर्न नपर्ला, अथवा सकारात्मक सोच राखेर एक्सर्साइजले बडी मात्रै राम्रो होइन, माइन्ड फिजिकली मेन्टली एन्ड इमोसनली नै हाम्रो चाहिँ एकदमै स्ट्रङ बनाउँछ, हेल्प गर्छ अगाडिका क्रिटिकल मोमेन्टमा लाइफमा अप एन्ड डाउन हुँदाखेरि कसरी हामीले आफूले आफूलाई सम्हाल्न सक्छौँ, स्टेबल राख्न सक्छौँ र अगाडि बढ्न सक्छौँ भनेर। लाइफ भनेको कम्प्रोमाइज र एडजस्टमेन्ट हो होइन, सधैँ एकनास हुँदैन, त्यही भएर शरीरलाई फिजिकली हामीले स्ट्रङ बनाऊँ, मेन्टली अनि इमोसनली पनि, अनि जहाँ छौँ जे छ एक्सर्साइज जिममै जानुपर्छ भन्ने छैन, केही छैन, त्यो मिल ऊ गरौँ। मैले स्टेप बाई स्टेप यो सिरिजमै यति लामो समय त नभए पनि 5 मिनटको छोटो समयमा सबैको समयको सदुपयोग गरेर एउटा सिरिज ल्याएको छु। न्युट्रिसन पनि घरैका खानाबाट के पाइन्छ सबै बताउने छु, अनि चाहिँ कसरी म इम्प्याक्ट गर्न सकिन्छ डम्बेलबाट त्यो पनि बताउनेछु। सबै 3 सेट अथवा 12 रेपिटेसनका मात्रै हुनेछ, अनि यसपछि मैले सकेसम्म खास गरेर नेपाली चेलीबेटीको लागि एउटा सिरिज ल्याउन कोसिस गरेको छु जहाँ समान बिना नै सेल्फ डिफेन्स प्लस एक्सर्साइज कसरी गर्न सकिन्छ, फ्याट लस कसरी गर्न सकिन्छ। अहिले समय यति अभाव छ, तर चाहिँ म बिस्तारै त्यो पनि एकदमै मेरो धोको छ कि कसरी हुन्छ चेलीबेटीको लागि चाहिँ एउटा एक्सर्साइज पनि हुने, किक पन्च पनि कसरी सिकाउने, सेल्फ डिफेन्स कसरी सिकाउने, क्रिटिकल मोमेन्टलाई आफूले आफूलाई सम्हालेर कसरी मेन्टली अनि फिजिकली स्ट्रङ बनाउने, तिनी कुराहरू एउटा ब्राउन ठुलो धोको छ सबै स्थितिहरू हेर्दाखेरि। बट हुन्छ, बिस्तारै हुन्छ, सबै कुरा एकजरी हुने कुरो भएन। हजुरहरूले चाहिँ सक्दो साथ दिनुहोस्, च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोस्, कमी कमजोरी भन्नुहोस्, सबै त एकदमै पर्फेक्ट देखाउँदैन। अब 2-4 महिनापछि पोसिबल भएछ भने युट्युबलाई चाहिँ मैले धेरै समय दिनेछु, आफूले जानेका कुराहरू सबै कुराहरू सकारात्मक हुँदै गएछ भने मोस्टली टाइमहरू, अहिले चाहिँ एट द मोमेन्टमा सबै कुराहरू मिलाउन गाह्रो भइरहेको छ, जता पनि प्रब्लम नै छ है। त्यही भएर हजुरहरूको साथ अनि शुभकामनाको अपेक्षा छ। यो पुरा सिरिज हेर्नुहोस्, तपाईँको समय सदुपयोग हुनेछ, तपाईँलाई पश्चाताप हुने छैन। ल हुन्छ, आउनु सुरु गरौँ। धन्यवाद सबैलाई।